खुट्टा नगमाउनु होला, नझुक्नु होला। हामी पानी खाएर पनि अन्यायका विरुद्ध लड्छौँ। मिसन 84 हाम्रो गोल बाहिरपट्टि पनि जाँदैन, पिलरमा पनि ठोकिँदैन, आउट पनि हुँदैन, गोलै हुन्छ। हामीले गोल नै गर्नुपर्छ। अब मिसन 84 र कम्युनिस्ट पार्टी त यतिसम्म भने कि आउँदो निर्वाचनमा टर्च बालेर लालटिन बालेर खोज्दाखेरि पनि भेटिनेछ। एकपछि अर्को हमला गरियो हाम्रा विरुद्ध, एकपछि अर्को मोर्चाबन्दी गरियो हाम्रा विरुद्ध। अन्याय र थिचोमिचो सहिरहनु पर्ने, तर बोल्न चाहिँ नहुने, सहन चाहिँ पर्ने, बोल्न चाहिँ नहुने खालका सम्बन्ध भयो। बाहिरबाट हमला गर्ने, भित्रबाट हमला गर्ने विभिन्न प्रकारका विरोधीहरू छन्। पार्टीकै नेता भनेका मान्छेहरू कम्युनिस्ट पार्टी फुटाउन, कम्युनिस्ट सरकार ढाल्न, दक्षिणपन्थी सरकार बनाउन, अदालत पनि जालान, यता पनि अगाडि अगाडि लुखुर लुखुर, उता पनि अगाडि अगाडि लुखुर लुखुर, यस्तो होला र पत्याउनै नसकिने अवस्था। मलाई पनि दृश्य देख्दाखेरि आँखा मिच्न पर्थ्यो, आँखा पुस्न पर्थ्यो, हो र यस्तो यो अदालत गएको देख्थेँ, दक्षिणपन्थी शक्तिलाई अगाडि लगाएर पछि पछि लुखुर लुखुर कागज बोकेर अगाडि कुद्या देख्दाखेरि यो हो र यो कुरा। बल्ल बनाइएको छ झन्डै दुई तिहाईको कम्युनिस्ट शक्ति, त्यसलाई ध्वस्त पार्नका लागि नाङ्गो तमासा मखुन्डा सखुन्डा फ्यालेर अस्ति अस्ति देखा चेहरा त होइन रहेछ, नक्कली रहेछ, पातलो मखुन्डो टाँस्या रहेछ, नक्कली खालको कुरूप चेहरा त त्यति बेर देखियो जति बेर मखुन्डो च्यातेर सत्ता सुम्पिन। र कम्युनिस्ट पार्टी त यतिसम्म भने कि आउँदो निर्वाचनमा टर्च बालेर लालटिन बालेर खोज्दाखेरि पनि भेटिनेछ। ती सबै कुराहरूलाई पराजित गरेर अलमलमा परेका साथीहरूलाई फेरि सम्झाएर, अलमलमा परेका साथीहरू जो साँच्चै भ्रममा परेका थिए ती साथीहरूलाई फर्काएर अपराजय शक्तिको रूपमा आएको छ। र यसले अपराजय छ भन्ने कुरा त्यस्ता चक्रव्यूहहरूलाई तोडेर स्थापित गरेको छ। सबै एकातिर भएर चुनाव लडे, एमाले एक्लै चुनाव लड्यो, एक्लै चुनाव लडेर पनि एमाले आफ्नो हैसियत देखायो। कङ्ग्रेसले केही बुथ क्याप्चर गरेर प्रमुख पार्टी भएको हो, नत्र सिटको हिसाबले पनि नेकपा एमाले प्रमुख पार्टी हो। अब धेरै पर्खिन सकिँदैन, हामीलाई सिद्ध्याउँछौँ भनेका ठाउँबाट हामी त्यो चक्रव्यूह तोडेर अगाडि आएका छौँ। एकपछि अर्को पासो थापियो हाम्रा विरुद्ध, एकपछि अर्को हमला गरियो हाम्रा विरुद्ध, एकपछि अर्को मोर्चाबन्दी गरियो हाम्रा विरुद्ध, तर ती सबै मोर्चाहरूलाई हामीले पराजित गरे, दिगो विजय, सुदृढ विजय, त्यस बाटोमा त्यस दिशामा अगाडि बढ्नु परेको छ। अहिले पार्टी यही सुदृढ विजयको तयारीमा अगाडि बढिरहेको छ। अब मिसन 84 हामी पर्खिनु सक्दैनौँ। मिसन 84 फुटबल खेलमा कहिले कहिले गोल हान्दाखेरि मिस भएर बाहिरपट्टि जान्छ। मिसन 84 हाम्रो गोल बाहिरपट्टि पनि जाँदैन, पिलरमा पनि ठोकिँदैन, आउट पनि हुँदैन, गोलै हुन्छ। हामीले गोल नै गर्नुपर्छ। लडेर बनाए, लडेर बचाए, आज अडे पुग्छ, लड्न पर्छ, अडे पुग्छ। हामी राष्ट्रियताको पक्षमा, राष्ट्रको अस्तित्वको पक्षमा, यसको भौगोलिक अखण्डताको पक्षमा, यसको सार्वभौम सत्ताको पक्षमा, यसका हितहरूको पक्षमा अडिन्छौँ र यसको स्वाभिमानको गीत गाउँछौँ। औषधिको अभाव, खानाको अभाव, पेट्रोलियमको अभाव, सबै चिजको अभावमा तड्पिनु पर्दा, भोक भोकै पर्नु पर्दा पनि घुँडा टेक्न मानेन नेपाल। प्रधानमन्त्रीलाई सडकमा देखे भने जनताले ढुङ्गा हान्छन् भनेर कतिले उकास्ने कोसिस गरे। जहाँ ग्यास सिलिन्डरका लाइन छन्, जहाँ बाइकहरूको भोकै भोकै ग्यासको अभावमा, ढुवानीको अभावमा कानमा सिलिन्डर बोकेर कहाँ कहाँसम्म पुग्ने, ग्यास नपाउने, त्यस्तो स्थितिमा म त्यो लाइनमा किलोमिटर किलोमिटर लामा लाइनका बिचमा गाडी रोकेर उभिएको छु। मैले पीडित दुःख पाइरहेका जनता प्रत्यक्ष रूपमा भेटेको छु। बाइकहरूको लाइन राखिरहेका युवाहरूका बिचमा म गएको छु। उहाँहरूले मलाई उत्साहित गर्नुभएको छ। मैले ठानेको थिएँ म त डरै मनको छु, अरू कस्तो होलान् भन्ने ठानेको थिएँ, मभन्दा डर मनका रहेछन्। प्रधानमन्त्री तपाईँ झुक्ने होइन, खुट्टा नगमाउनु होला, नझुक्नु होला। हामी पानी खाएर पनि अन्यायका विरुद्ध लड्छौँ, न्याय प्राप्त गर्छौँ।
नेपालीहरुको त्यो भावना हो म त्यसलाई सलाम गर्छु त्यसको सम्मान गर्छु त्यसको कदर गर्छु यसो भन्दा कसैलाई चित्त नदुखोस् भन्ने आग्रह पनि गर्छु फेरि यहाँ त कस्तो छ भने नेपालको कुरा गरौँ अर्कालाई चित्त दुख्छ हाम्रो जनताको महानताको कुरा गरौँ अर्कोलाई चित्त दुख्छ हाम्रा महान पुर्खाहरूबाट निर्देशित तिनका आदर्शबाट निर्देशित शहीदका बलिदानहरूबाट निर्देशित प्रेरित र हाम्रा अग्रजहरू मदन भण्डारी जस्ता अग्रजहरूका स्पष्ट भिजनरी स्ट्यान्ड खालि भिजनको मात्रै कुरा पनि छैन स्ट्यान्डको मात्रै कुरा छैन राम्रो व्यवस्थापन हुन नसक्दा समाजको व्यवस्थापन हुन नसक्दा विकासको योजना सही योजना र त्यसको कार्यान्वयनको प्रतिबद्धता हुन नसक्दा यो देश गरिबी भएको यस कुरालाई अन्त्य गर्ने निर्विवाद ढङ्गले त्यसका लागि राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्न र कसैले यसका निर्णयहरू यसका कदमहरू यसका अभियानहरूलाई व्यवधान पुर्याउन नसकोस् किनाराबाट गराउँदै गरौँ तर व्यवधान पुर्याउन नसकोस् हामी समृद्ध नेपाल सुखी नेपालीको यात्रालाई अगाडि बढाउँछौँ अन्याय र थिचोमिचो सही रहनुपर्ने तर बोल्न चाहिँ नहुने सहन चाहिँ पर्ने बोल्न चाहिँ नहुने खालका सम्बन्ध होइन अन्याय गर्न नपाइने भोग्न नपर्ने त्यसप्रति आश्वस्त हुन सकिने छिमेकीले छिमेकीको सम्बन्धमा कुभलो नचिताउने र हाम्रो तर्फबाट हामी त्यसै गरी चल्छौँ त्यसै गरी योगदान गर्न तयार हामी आफ्नो स्वार्थको पक्षमा कुनै अतिरिक्त चाहना राख्दैनौँ न्यायको पक्षमा मात्रै हाम्रो चाहना हुन्छ आज अनेक उतार चढावका बावजुद आन्दोलनलाई सिद्ध्याउने अनेक प्रयासहरूका बावजुद हामी सर्वाधिक लोकप्रिय राष्ट्रिय शक्तिका रूपमा खडा छौँ सबै एमालेलाई सिद्ध्याउने राष्ट्रिय शक्तिलाई ध्वस्त बनाउने सबै खेल प्रपञ्च र प्रयासहरू असफल बनाएको छ र फेरि हाम्रो पार्टी र यसको नेतृत्वमा आन्दोलनलाई फेरि उठाएका छौँ हामीले र सबभन्दा लोकप्रिय शक्तिको स्थितिमा पुर्याएका छौँ अब एउटा अवस्था बनिसकेको छ प्रमाणित भइसकेको छ हाम्रा विरोधीहरू छन् बाहिरबाट हमला गर्ने भित्रबाट हमला गर्ने विभिन्न प्रकारका विरोधीहरू छन् त्यसले हामीले दुई तिहाईको लगभग स्थितिमा पुर्याएको शक्ति त्यो सामर्थ्यलाई कसरी सिद्ध्याउन सकिन्छ भनेर लागेर झस्किएर यस आन्दोलनलाई नै समाप्त पार्ने दुष्प्रयासमा लाग्यो आपत परेपछि सकली रूप मान्छेले निकाल्दो रहेछ कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकार ढालेर दक्षिणपन्थी शक्तिलाई उसको साथ लिएर उसका विभिन्न अवयवहरूलाई सञ्चालन गरेर दक्षिणपन्थी शक्तिहरूलाई साथ लिएर दक्षिणपन्थी शक्तिको सरकार बनाउने राष्ट्रिय शक्तिको सरकार ढालेर निर्देशित सत्ता केन्द्रित सत्ता स्वार्थमा केन्द्रित शक्तिहरूका दक्षिणपन्थीहरूका सरकार बनाइदिने यस काममा सबै आवरणहरू मखुन्डाहरू फालेर सकली चेहरा निक्लिएर लिएर केही व्यक्तिहरू निस्किए अचम्मै लाग्यो यस्तो पनि हुनसक्छ र भन्ने मान्छेले ठानेका थिए यो कतिले त पत्याउन मुस्किल परेको थियो